ललितपुर को निके नि प्रसिद्ध गणेश मंदिर चापट गणेश मंदिर को विषय में कई कुरा यहाँ राख् गई यो गणेश मंदिर झंडे लगनखेल बाट 1 किलोमीटर दूरी में यह मंदिर एकदम आकर्षक तरीका बने चपट गणेश मंदिर चपट टोल बागमती अंचल में अवस्थित गणेश मंदिर हो। यो मंदिर में भक्तजन भीड़ लाग्ने गर्दछ, विशेष गरी मंगलवार को दिन में यहाँ भक्तजन आफ्नो विश पूरा गर्नको लागि यहाँ आउने गर्दछ। नया काम को सुरुआत को लागि पनि अब गणेशलाई पूज्ने हाम्रो नेपाली परम्परा छ। कामहरुमा विभिन्न अवरोधहरु आइरहेको छ भने त्यसले हटाउने को उद्देश्यले पनि यहाँ भक्तजन आउने गर्दछ। त्यसै ऊर्जा को नवीकरण गर्नको लागि, सफलता प्राप्ति को लागि, बुद्धिमता को लागि पनि आउने गर्छ। यो भगवानलाई चढाउने यस्तो पनि यहाँ चलन छ। विशेष गरी यो चपट गणेश ललितपुर को चपट टोलमा रहेको यो चपट गणेश चाहिँ विशेष गरेर हराएको सामान भेटाई दिने गणेश को रूप चर्चित छ। हामीले हाम्रो घरमा या अफिसमा या कुनै सामान हाम्रो चाहिँ हरायो भने त्यो सामान भेटाई दिनु पर्यो, दक्षिणा चढाएर विश माग्यो भने 4 दिन भित्रमा त्यो सामानहरू भेट्छ भन्ने चाहिँ जनविश्वास छ, यो भइ पनि रहेको छ। यो मन्दिरमा गणेश मान्छे माथि चढेको अवस्था त्यस्तो खालको रूप छ, यो गणेशको रूप छ भने यो एकदमै चाहिँ शक्तिशाली गणेश देवताको रूपमा लिने गर्दछ। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विक्रम कुरुमेवा देवता सर्व म तपाईले प्रार्थना गर्दछु हे प्रभु कि जो एक वक्रतुंड र एक मजबूत शरीर छ, 1 लाख सूर्य को जस्तो चाहिँ तेजले चमकिरहेको छ, अवरोधहरु हटाउन जुन मैले गर्न चाहेको सबै कार्यहरु हटाउन पुरा गरिदिनुस्। अजाजना पद्दारकम गजाननम अहर निशरम अनेकांत भजना भक्ता नाम एकदन्ता उपसमाहे, अर्थात सूर्य माता पार्वती को कमल अनुहार में म हात्ती को अनुहार को साथ भगवान गणेश को पूजा गर्दछु, जसले धेरै शुभकामना दिनुहुन्छ, जो अटल तसको साथ म तपाईलाई अभिवादन गर्दछु। भगवान गणेश निकै नै अरूहरू पहिल्यै पूज्जिने देवताको रूपमा पनि हामीले चिनिन्छ। गजाननम पुता गानाथि सेवितम कपिला जप्फोबला सारा भक्ति तम उमासुतम शोका विनाश करानाम नमामि विघ्नेश्वर पैदा पङ्कजनम, अर्थात हे हात्ती को सामना गर्ने भगवान, यति चाहिँ बलियो भगवान हुनुहुन्छ उहाँ, जो सबैको गणले स्वीकार गर्दछ, सबै देवगणले स्वीकार गर्ने, जसले कपित र कम्पो जम्बो फलाको सार खानुहुन्छ, जो उमाको छोरा हुनुहुन्छ, जसले आफ्नो भक्तहरूको उदासलाई नष्ट गर्नुहुन्छ, जसले अवरोधहरू सम्हाल्छ, हामी तपाईँको कमलमा पूजा गर्छौँ, खुट्टा ढोग्छौँ तपाईँलाई। तत्पुरुषे विद्यमहे वक्रतुण्डाया धीमहे तन्नो रथि प्रमोदिताय, अथवा हामी महान शक्तिमा ध्यान, हामी एकल स्ट्रोक एउटा मात्र दण्ड, एकल स्ट्रोक गणेश
जो इच्छा प्रदान गर्दछ, एकदमै हाम्रो इच्छा उहाँलाई चाहिँ पुरा गरिदिने भगवान्को रूपमा हामी गणेशलाई लिन सकिन्छ। धन्यवाद। चौपट गणेशको चाहिँ नि विषयमा चाहिँ नि अन्त सबै गणेश स्थानमा चाहिँ नि मुसो राखे हुन्छ, मुसो भान हुन्छ। अब त्यहाँ चाहिँ नि साँढको भान राखेको त्यो ऊ राखेको छ अगाडि, भान होइन कि अगाडि अब राखेको छ। त्यसको भान चाहिँ नि अब मनुष्य चौपट गणेशको मनुष्य भान हो त्यहाँ, त्यसको चाहिँ के भन्छ त्यो आसन भनौँ कि त्यो त्यसको सिधा आसन बेताल त्यो भान हो। त्यही कारणले त्यो चौपट गणेशको चाहिँ नि सबै मान्छेहरू चाहिँ नि उहाँका चाहिँ नि धेरै जस्तो चाहिँ नि अब हराहपराको चाहिँ नि मान्छेहरूको चाहिँ नि त्यहाँ चाहिँ नि एउटा चाहिँ नि मान्छेहरूले चाहिँ यो एक रुपियाँ चलाउँछु भनेर भन्यो भने कि त्यहाँ सबै चाहिँ नि जम्मै चाहिँ नि झटाइदिन्छ। हराएको पराएको तलमाथि परेको घरमा कटै परेको यस्तो कस्तो चाहिँ जम्मै भेटाइदिनु भएको हुनाले सपोर्ट गरेर सुनेको हो। त्यो उहाँको चाहिँ नि शक्ति चाहिँ नि सबैले चाहिँ नि बुझिरहेको छ। उहाँको शक्ति चाहिँ नि अमेरिका, जापान, मलेसिया, हङकङ सबै ठाउँबाट चाहिँ नि त्यहाँबाट चाहिँ नि उहाँहरूको पनि केही चाहिँ नि पैसा अथवा चाहिँ केही चाहिँ हरायो परायो भनेदेखि चाहिँ नि उहाँको नाउँ लिएर केही चरायो भनेदेखि त्यहाँ पाउने भएको हुनाले उहाँले सबैले चाहिँ मान गरेर उग्रिरहेको छ। त्यही कारणले चाहिँ उहाँको चाहिँ नाउँ चाहिँ नि त्यही कारणले चलेको हो। चपट गणेश भनेर चाहिँ चलेको नाउँ चाहिँ त्यही हो। संसारले चाहिँ उहाँको नाउँ चाहिँ लियो भनेदेखि यहाँ यो ललितपुरमा कतै पनि छैन उहाँको जस्तो चाहिँ त्यो चाहिँ सबैको चाहिँ नि त्यो गणेश जति नै छन् उहाँको जस्तो चाहिँ त्यतिको चाहिँ नि नाम चलेको कहीँ पनि नै जोरथानमा चाहिँ पूजा गर्ने आउनु पनि त्यत्तिकै छ। दिनु पूजा गर्ने आउनु पनि त्यत्तिकै छ। त्यहाँ चाहिँ रात दिन त्यहाँ चलिरहेको छ। भजन पनि हामीले चाहिँ बिहान बेलुका चलिरहेको थियो। अहिले चाहिँ यो लकडाउनको कारणले चाहिँ हामीले बिहान बेलुका अब यो एक महिना भयो बिहान चलाउन सकेन। अब बेलुका चाहिँ नि नचलाएको चाहिँ एक वर्ष चाहिँ भयो। सधैँ राम बिहानै बेलुकै सधैँ चलिरहेको छ। त्यहाँ मान्छेहरू चाहिँ भिड भइरहन्छ। त्यही कारणले चाहिँ यो चाहिँ लकडाउनले चाहिँ गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ स्ट्याक गरिरहेको